यो भूकम्प महाप्रलयको बेला भूकम्पको बेला नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले यो अति प्रभावित रुकुम र जाजरकोटका अति प्रभावित 13 पालिकाहरूमध्ये मलाई यो सानी भेरी गाउँपालिकाको प्रभावित ठाउँमा यहाँका विपन्न एकल महिला अशक्त परिवारलाई तत्काल पालबाट अस्थायी टहरामा छार्ने अभियान अन्तर्गत म यहाँ आएको हुँ। आज 3-4 दिनदेखि अनवरत हामी टहरा बनाउने अभियानमा लागेका छौं र यही क्रममा यो पुरानो गाउँमा सानी भेरी गाउँपालिका वडा नम्बर 4 पुरानो गाउँमा आएर यहाँ महिला बाल बालिकाहरू मात्रै भएको भेटियो। उहाँहरू अत्यन्त अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो र हामीले यो घर अहिले बनाएर उहाँहरूलाई बस्न योग्य बनाएका छौँ। उहाँहरू आजदेखि यो पालमा सर्दै यो घरमा सर्दै हुनुहुन्छ अस्थायी आवास। यस्तै अरू अरू कुन ठाउँमा यस्तै यसको तल मुनि एकजना गौली बिकको घर पनि हामीले हस्तान्तरण गर्दैछौँ। उहाँ आफै भूकम्पमा पर्नु भएको छ र आर्थिक अवस्था पनि निकै विपन्न रहेको, त्यो घर भत्किँदा लत्ता कपडा पकाउने भाँडाहरू खाने चीज सबै त्यहीँभित्र पुरिएको अवस्था भेटियो र तत्कालै त्यो घर पनि हामीले निर्माण गर्यौँ र यसको अलिकति माथिपट्टि अरू 3 घर पनि हामी आजै यसरी नै हस्तान्तरण गर्ने अभियानमा छौँ। यो महान अभियानमा पार्टीका 13 पालिकामा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू खटिनु भएको छ। जस्तै म सानो भेरीमा छु, हाम्रो अजय बाबु शिवाकोटी 8-20 कोटमा हुनुहुन्छ। यसरी हामी एउटा अभियान लिएर आएका छौँ। अब कति सक्छौँ यो अभियानमा सम्पूर्ण मुलुकवासीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण उद्योग व्यवसायी समाजसेवीहरूलाई अभियानमा जुटेर यो महाभूकम्पको यस्तो प्रलयको बेला, यस्तो विपदको बेला जनताहरूलाई, यो पीडितहरूलाई तुरुन्तै छिटोभन्दा छिटो हामीले त्रिपालबाट अस्थायी टहरामा सार्न जरुरी छ। राज्यको ध्यान के छ कता छ त्यो फरक विषय हो, तर जसले आफ्नो ठाउँबाट यो अभियानलाई साथ र सहयोगका लागि म तपाईँहरूको मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु र साथै मेरो आग्रह के हो भने छिटोभन्दा छिटो, यो चिसोको मौसम छ, दिनानुदिन बिरामी बढिरहेका छन्, पीडितहरू बिरामी झन् बिरामी हुने अवस्था छ, यसलाई छिटोभन्दा छिटो हामीले त्रिपालबाट अस्थायी टहरामा सार्ने अभियानमा जुटौँ। यही जुट्नका लागि पनि तपाईँहरू मार्फत हार्दिक अपिल गर्दछु। जय नेपाल।